हित नमस्कार जय गोर्खा म सबैलाई भन्न चाहन्छु तपाईहरूलाई सरकारले दुई दोहोरा नीति चाल चल्दैछ सरकारी सुख सुविधा गर्ने टाउनमा बस्ने सबैलाई उनीहरूलाई वेल एण्ड गुड राम्रो उनीहरूलाई सरकारले हाजिरी टाजी सबै दिन्छ वेजहरू सबै दिन्छ तर हाम्रो बगानको मजदुरको लागि सरकारले कुनै प्रकारको सोच विचार गरेको छैन हामी चाहिँ बगानमा काम अहिले सटडाउन भएको छैन अरूतिर सबैतिर सटडाउन भयो तर बगानलाई अहिले सटडाउन गरेको छैन हामीले मैले लिखेर पनि दिएँ भारतीय टी वर्कर्स युनियनबाट मैले लिखेर पनि दिएँ कि बगानको मजदुरलाई रासन पानी र रा, रासन पानी र रा वेज दिनु भनेर र हामी कमसेकम टाउनको मान्छे घरमा बस्छ एनाउन्स गर्यो बजार डजार सबैतिर एनाउन्समेन्ट गर्यो तर बगानमा पनि एनाउन्समेन्ट गरे तर बगानमा चाहिँ काम जानु भन्दैछ त हामी यो कसरी काम जानु अब पहिला हामी आफ्नो जान बचाउँ काम हामी गर्दैनौँ भनेको छुइनँ काम गर्छौँ र बगानमा पनि सटडाउन हुनुपर्छ हामी सबै घरमा बस्नुपर्छ जस्तो टाउनको मान्छेहरू घरमा बस्छ काम दाम छोडेर उनीहरूको हाजिरी पाक्छ तर हाम्रो चाहिँ हाजिरी पाक्दैन कसरी यो दोहोरी नीति चालो हाम्रो वेल एन्ड गुड उनीहरूलाई पनि बजारको मान्छेलाई सुविधा दिएको छ ठिकै छ तर हाम्रो बगानको मान्छेलाई पनि त्यो सोच्नु पर्थ्यो र हामी सरकार नि हामीलाई आफ्नो दाबी राखेको छौँ राशन पानी र रा, हाजिरी दिनु भनेर अगर सरकारले अगर व्यवस्था गरेन तर हामी चाहिँ पहिला आफ्नो जान बचाउँ त्यही लागि तपाईँहरूलाई म हाम्रो भारतीय टी वर्कर्स युनियनबाट एज अ सांसद हिसाबले पनि तपाईँहरूसित म भिन्ती गर्न सक्छ पहिला हामी आफ्नो जान बचाउ सबै यो कोरोना भाइरससित लड़ाई गर्नुको लागि हामी घरमै बसेर लडाई गरौँ किनकि हामीलाई थाहा छ बगान बन्द हुँदा कतिजना हाम्रो जो, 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 जो छोराछोरीहरू केरला बम्बई कता कता गएर दिल्लीतिर गएर काम गरेर फेरि फर्केर आएको छ र यो कुनै हुनुसक्छ उनी त्यो भाइहरूले यहाँ भाइरस लिएर आउनु भएको छ र कसैकोमा पनि यो लागू हुनु छ त्यो सैकडो सैकडोहरू लासहरू अरू अरू कन्ट्रीमा यो हुँदैछ भोलिको दिनमा हाम्रो पनि हुन्छ विशेष गरेर हामी त बगानमा काम गर्छौँ र ओजन गर्दा हेर्छौँ हाम्रो कतिजना लाइन लागिरहेको एक सौ एक सयजनको लाइनहरू छ दुई सौ तिन सौजनको लाइन लाग्छ पुरा भिडभाडमा हमेसा हाम्रो तिन बेला हाम्रो भिडभाडमा नै ओजन गर्छौँ र हुनै सक्छ त्यो बीचमा कसै न कसै को... न कसैको कोसा त्यो कोरोना भाइरस पर्ला होला अन्त त्यस पर्यो भने त सबैलाई ला लाग्छ सबै हाम्रो घरना घाटको हुन्छौ यो अगर कसैको को, माथि यो घटना घट्यो भने सरकारले पनि हेर्दैन त्यसको परिवारलाई न बगानको म्यानेजरले छ न मालिकले हेर्छ त्यही लागि म तपाईँहरूलाई एउटा आदेश दिनु चाहन्छु पहिला आफ्नो जान बचाउ बजारको मान्छेहरू घरमा बस्छ टाउनको मान्छे घरमा बस्छ हामी पनि तबसम्म जबसम्म यो कोरोना भाइरससित यहाँ यो क्षेत्रमा मुक्ति हुँदैन तबसम्म हामी कुनै कामदाम गर्दैनौ घरमै बसेर आफ्नो सुरक्षा प्रदान गर्छौं त्यसले गर्दा तपाईँहरूलाई निर्देश छ जति पनि चिया बगानको मजदुरहरूलाई घरमा बसेर नै सर आ... कम्पनीले सरकारले देओस् कि नदेओस् हामी आफ्नो जानको लागि हामी आफै त्याग दिनुपर्छ दिए पनि राम्रो नदिए पनि राम्रो हामी बस हाम्रो डिमान्ड छ हाजिरी उनीहरूले जब दिँदैछ त हामीलाई पनि दिनुपर्छ तपाईँहरू यो निर्देश मानिदिनु हामी पहिला हाम्रो आफ्नो जान बचौँ परिवार बचाउ घर बचौं नभए हामीलाई कसैलाई हेर्दै थिएन नमस्कार जय गोर्खा जय जोहार भारत माता कि जय